नमस्कार दर्शकवृन्द, म प्रमेश श्रेष्ठ युनाइटेड नेवा युएसएको तर्फबाट आज हामी त्यही यी दबुको श्रृङ्खलामा हामी फेरि आइपुग्यौँ होइन. तपाईँहरूको न्यानो माया सद्भाव त्यसै गरिकन धेरै धेरै प्रश्नहरूको लागि म यहाँहरूलाई धन्यवाद दिन्छु. र यो हाम्रो यी दबुको श्रृङ्खलामा जुन हामीले योभन्दा अगाडिको श्रृङ्खलामा हामीले बासव राजोपाध्यायलाई हामीले निम्त्याएका थियौँ त्यो श्रृङ्खलामा यहाँहरूले जुन एउटा आफ्नो उत्सुकता कौतूहलता त्यसै गरिकन विभिन्न यहाँहरूका रोचक र त्यसै गरिकन घोचक पनि भनौँ होइन ती क्वेसनहरू प्रश्नहरूले तपाईँहरूले जुन एउटा अगाडि सारिदिनु भएको छ र तपाईँहरूको पनि जुन एउटा रिक्वेस्ट छ फेरि पनि एकचोटि बासव राजोपाध्यायसँग कुरा गरिदिनुहोस् न हाम्रा कुराहरू राखिदिनुहोस् न भनेर जुन भन्नुभएको छ यो चाहिँ मैले यो यही मौकामा यही तपाईँहरूको यो जुन क्वेसन छ होइन तपाईँहरूको रिक्वेस्ट छ यी कुराहरूलाई ध्यानमा राखेर र उहाँ हाम्रा बासव राजोपाध्याय जोजेलपा नमस्कार. फेरि एकचोटि युनाइटेड नेवा युएसएको सम्पूर्ण टिमलाई र यो यी दबुमा तपाईँहरूले माया गरेर बोलाउनु भयो त्यसको लागि आभारी छु. अब उहाँसँग क्वेसनहरू त धेरै छन्, त्यसमध्ये अब मैले सुरुवात गर्नुपर्दा हामीले भर्खरै यो अस्तिको महपूजाको बेलामा के गरेका थियौँ त भन्दाखेरि हाम्रो यो युनाइटेड नेवा युएसए होइन र हामीले महपूजाको सामूहिक महपूजा कार्यक्रमको हामीले आयोजना गरेका थियौँ जहाँ 260 बेसी हाम्रा यहाँ डालास टेक्ससमा रहनुभएका हाम्रो नेपाली गणहरू नेपाली महानुभावहरू वा नेपाली हाम्रो समुदाय भनौँ न अझ राम्रो वर्ड खालि नेवा समुदाय मात्र होइन है हाम्रो नेपाली समुदायलाई नै हामीले निम्त्याउनु पाएका थियौँ. त्यसमा 260 बेसी नै हुनुहुन्थे. त्यसै गरिकन हामीले देउसी भैलो पनि खेल्यौँ त्यसमा होइन. ती कुराहरू छन् र त्यसै सन्दर्भमा के छ त भन्दाखेरि त्यहाँ आउनुभएका हाम्रा कतिपय त्यो पार्टिसिपेन्टहरूले पनि क्वेसनहरू राख्नु भएको छ होइन. त्यो बेला हामीले धेरै कुराहरू गरि पनि सकेका छौँ. सिद्धिसकेपछि पनि क्वेसनहरू मलाई आएका छन् होइन. त्यसलाई चाहिँ म अलिकति त्यसैबाट सुरु गर्न चाहन्छु. योपालि रमाइलो के भयो भन्दाखेरि चाहिँ बच्चैदेखि के थियो भन्दाखेरि मेरो घरमा महपूजा गर्दाखेरि मण्डप एउटा हुने त्यसै गरिकन अर्को साथी कहाँ गयो भने अर्कै हुने होइन. यही क्रमिक रूपमा चलिरहेको थियो. मलाई एकदमै अचम्म लाग्थ्यो. अनि यही कुराहरू अगाडि बढिराख्दाखेरि हाम्रो बासवजीले के गर्नुभयो भन्दाखेरि उहाँले आफ्नो रिसर्च उहाँको डेफिनेटली उहाँको कुनै बेसमा चाहिँ उहाँले रिसर्च गरेर चाहिँ हाम्रो महपूजामा हुनुपर्ने मण्डपबाट चाहिँ उहाँले निकाल्नु भएको छ होइन. र त्यसैलाई हामीले मध्यनजर गरेँ, त्यसैलाई बेस गरेर चाहिँ योपालि हामीले महपूजा मनायौँ. अब अलिकति त्यो मण्डपमा उठेका कुराहरूबारे होइन मण्डपको बारेदेखि नै सुरु गरौँ न त होइन. हुन्छ. अब हामीले योपालि युज गरेको मण्डप चाहिँ यही नै हो होइन, महपूजा मण्डप भनेर होइन. अब यो म त सबैभन्दा पहिला त्यो मण्डपमा धेरैजनाको पार्टिसिपेन्टहरूको र त्यसै गरिकन हाम्रो अमेरिकाको अरू ठाउँमा पनि यी मण्डपहरू युज भए र धेरै क्वेसनहरू आएका छन् यो मण्डपबारे. अलिकति तपाईँले यसैबाट अलिकति प्रकाश पारिदिनुहुन्छ कि यो मण्डपको बारे अलिक. राम्रो प्रश्न, धन्यवाद सुबहादुर. वास्तवमा महपूजा हामीले अब धेरै अगाडिदेखि नै गर्दै आइरहेका छौँ. अब हामीले जानेर वा नजानेर हाम्रा परम्पराहरूलाई हामीले फलो गरिरहेछौँ. अब बुझेर फलो गर्दाखेरि त्यसको भ्यालु अर्कै हुन्छ, नबुझेर फलो गर्दाखेरि त्यो एउटा चाहिँ फर्मालिटी मात्रै हुन जान्छ. अब मैले पनि त धेरै ठाउँहरूमा चाहिँ देख्दाखेरि मण्डप चाहिँ महपूजा गर्नुपर्छ भनेर चाहिँ हरेक नेवारलाई थाहा छ. नेवारको एउटा युनिक एउटा हाम्रो यो ट्रेडिसनमा आउँछ रिचुअल. तर चाहिँ किन गरेको कसरी गर्ने यी कुराहरू चाहिँ थाहा नभएर धेरै साथीहरूले मलाई रिक्वेस्ट गर्नुभएको थियो यसको डिस्क्रिप्सन एउटा पायो भने हुन्छ भनेर. मैले छोटो समयमा नभ्याउने टाइमको अभाव अनि त्यो बावजुद पनि एउटा सानो छोटकरीमा मैले एउटा महपूजाको मण्डपको विषयमा चाहिँ मैले लेखेर फेसबुकमा मैले लेखेँ. तर खुसीको कुरा यति धेरै भाइरल भएको थियो त्यो त्यो केही नभए पनि 400 बेसी साथीभाइहरूले सेयर गर्नुभएको थियो त्यसलाई. धेरै ठाउँमा अमेरिका मात्र नभइकन संसारको सबै कुनाहरूमा जहाँ जहाँ नेवारहरू बसेका छन् उहाँहरूको हातमा पनि पुग्यो. किन भन्दाखेरि हरेक एउटा मण्डप भनेको चाहिँ जुन स्वरूप अहिलेसम्म जति पनि मण्डपहरू हुन्छन् त्यो सबै एक किसिमको त्यो
देवताको मण्डप हुन्छ, भगवान्को मण्डप, भगवान्को लागि बनाउने मण्डप। तर महापूजाको मण्डप चाहिँ त्यो मान्छेको लागि बनाएको मण्डप हो, ए मानव मण्डप है। हजुर, त्यो मान्छेको संरचना स्वरूप यसलाई चाहिँ हामीले यो कुनै पनि यो रिलिजियस वा धर्ममा आधारित भएर चाहिँ होइन, यो हाम्रो जुन महापूजा छ यो चाहिँ हाम्रो विशुद्ध तान्त्रिक वेश नै हो। तान्त्रिक वेश वैदिक हो कि तान्त्रिक? यो तान्त्रिक वेश, तान्त्रिक वेशै हो। तान्त्रिक वेश भएको कारणले गर्दाखेरि यसमा चाहिँ हाम्रो जुन स्पिरिचुअल बडीका कुराहरू आउँछन्, एनर्जीका कुराहरू आउँछन्, जुन यो पञ्चमहाभूतका कुराहरू आउँछन्, यो सबै चिजहरू यो मण्डपभित्र नै उल्लेख गरिएको छ। वास्तवमा आफ्नो मण्डप, म मण्डप भन्छौँ हामी, कतिले चाहिँ यो आत्मपूजा हो, आत्माको पूजा होइन र कसरी शरीरको पूजा भन्ने कुराहरू गरेको थियो, त्यो पनि अलिकति विषयमा मिलाएर भनिदिनुहोस् न। त्यो अब त्यसलाई त हामीले यो नामैबाट नै पुग्छ होइन, हाम्रो नेवार भाषामा म भनेको आत्मा होइन, म भनेको शरीर नै हो। त्यही भएर विशुद्ध रूपमा यो शरीर नै पूजा हो। शरीर शरीर भनेको एक किसिमको आत्माको त घर भयो, शरीरभित्र घर आत्मा त अटोमेटिकली आउँछ नै। त्यसले गर्दाखेरि म अलिकति यसको ब्रिफिङ मैले गर्न चाहँदैछु है। अब यो झ्वाट हेर्दाखेरि डेकोरेसन चाहिँ राम्रो लाग्ने, तर अर्थ नबुझ्यो भने यो पनि काम लाग्दैन। यदि नबुझ्ने हो भने यो मण्डपको पनि अर्थ नै बर्थ। जसरी यो आजकल बजारमा पाउने रङ्गोली जस्तो मात्रै हुन्छ, कलर मिसाएको छ, राम्रो बनायो, आहा राम्रो भयो, झिलमिली भयो, सक्यो महापूजा। अब यसरी पनि मनाइरहेछन्, अब नहुने ठाउँमा यो पनि ठिकै छ, तर हामीसँग अहिले सोर्स छ, हामीले बुझ्ने बुझाउने हाम्रो त्यो सबै चिजहरू अहिले रिसोर्सहरू हामीसँग छ भनेदेखि बुझेर किन नगर्ने? अब सब यो पनि मेरो रिसर्चबाट मात्र नभइकन हाम्रो घरमा चाहिँ धेरै अगाडिदेखि बाजे बराजुको पालोदेखि नै जुन मण्डप युज गर्ने यही मण्डप नै युज गर्ने हो। तर हुन गयो के भन्दाखेरि त्यो घर घरमा मात्र सीमित भयो, कसको घरमा के गर्छ भन्ने कुरा त हामीलाई थाहा भएन। अहिले आएर के भयो भन्दाखेरि चाहिँ हामी सामूहिक रूपमा गयौँ। अब सामूहिक रूपमा गएपछि अब बल्ल थाहा भयो कि ओहो उनीहरूको उस्तो रहेछ, हाम्रो त्यस्तो रहेछ। पहिला त तिमीहरूको महापूजा सिद्धियो भनेर सोध्यो, आ सिद्धियो, योभन्दा बेसी त हाम्रो केही पनि थिएन नि। अहिले आएर चाहिँ एउटा जागरुकता, एउटा कन्सियसनेस आइरहेछ सबैमा त्यो गर्नुपर्छ भन्ने चिजमा। त्यसैले गर्दाखेरि यसलाई त यो मण्डपलाई चाहिँ मैले यसैलाई नै फोकस गरेको खास कारण चाहिँ यो भनेको युनिभर्सल हो। युनिभर्सल भनेको त एउटै मात्र कुरा सत्य हुन्छ, त्यसमा त डिबेट गर्नु पनि कुरै छैन। सत्य भनेको सत्यै हो, तपाईँको एङ्गलबाट हेर्नुभयो भने त्यही सत्यको स्वरूप एउटै हुन्छ, मेरो एङ्गलबाट हेर्दाखेरि पनि त्यो सत्यको स्वरूप एउटै हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला यहाँ महापूजाको महामण्ड, म भनेको शरीर, शरीर भनेको आफ्नो प्रतीक, आफ्नो प्रतीक बनाएको मण्डप नै महापूजा मण्डप भयो। कसरी भन्दाखेरि यो बिचमा सानो एउटा गोलो जो रिङको एउटा सानो चक्का देखिरहनु भएको छ, त्यसलाई हामी ल मण्डप भन्छौँ, वाटर रिङ होइन। पानी भन्ने बित्तिकै त्यहाँनिर प्युरिफिकेसनको कुरा आउँछन्, शुद्धताको। त्यो शुद्धता भन्ने चिज नै हामीलाई त प्युरिफाई, हामीलाई प्युरिफाई त गर्न खोजेकै हो नि फर्स्टमै, राइट? यसको एउटा उद्देश्य मात्रै एउटा पनि हो नि, त्यही भएर एउटा त्यो राख्यो। त्यसको बाहिरको जुन दुईवटा घेरा छ, जुन तपाईँले यो कलर देख्नुभएको छ, अयल कलर, त्यो अयल भनेपछि हाम्रो यो मस्टर्ड अयल है, त्यो चाहिँ गाढा पनि हुन्छ, अनि चिकाउ मन्न भन्छौँ जुन तेलको घेरा, तेलको घेरा है, त्यो दुईवटा घेरा हुन्छ। त्यो भनेको तेल भन्ने बित्तिकै एउटा चाहिँ कस्तो भन्दाखेरि अघि चाहिँ यो प्युरिटीको प्युरिफिकेसनको कुराहरू आयो, यो चाहिँ एउटा परिपक्वता, एउटा के भन्छ पर्मानेन्टली चाहिँ त्यो एउटा प्रगाढ एउटा चिन्हको रूपमा, एउटा शक्तिको रूपमा, स्थिरता भन्नु पऱ्यो अरे त्यो शब्दलाई, एउटा दिगो स्थिरताको रूपमा अनि तेलको रूपमा राख्यौँ। हाम्रो उद्देश्य त्यस्तै हुनुपर्छ, त्यो छाप तेलको छाप भनेको नै त्यस्तै हो, त्यो जुन लागेपछि लाग्यो लाग्यो, हामीले पनि उद्देश्य जुन राख्यो त्यो चाहिँ पुरा गर्नैपर्छ। त्यसपछि जुन एउटा तपाईँले सतकोण देख्नु भयो नि, यो सतकोण हेर्दा झर्दै एउटा सतकोण देखियो, तर एक्चुली सतकोण नभइकन यो अनाहत चक्र, यो चाहिँ हाम्रो छवटा जुन चक्रमध्ये पाँचौँ यो चक्रमा चाहिँ अनाहत चक्र पर्छ, जसलाई हामी हृदय चक्र पनि भन्छौँ, यो हार्टमा आउँछ नि यो चक्र। यो चाहिँ धेरै नै इम्पोर्टेन्ट छ यो कुरा नि, जसरी अब यहाँ चक्रको कुरा आउने बित्तिकै नै हाम्रो यो अनाहत चक्रमा आयौँ। यो अनाहत चक्र भन्ने चिज अब सबैजनासँग यो स्पिरिचुअल बडीमा त सबैजनासँग चक्र त छ, जसले चाहिँ मेडिटेट गरेर बसे उनीहरूले त्यो चक्रले चाहिँ एक्टिभेट गर्यो,
त्यो एक्टिभेसनका उनीहरूले पावर पनि पाउँदै गयो, एनर्जी लिँदै गयो, पोजिटिभ कुराहरू आउँदै गयो, नेगेटिभ उसले रिमुभ गर्दै गयो, एउटा शुद्धता प्युरिफाई एउटा एनर्जाइज भएर निस्क्यो. जसले गरेन एउटा साधारण जीवन बाँच्यो, खायो लायो सुत्यो, एउटा काल आएपछि मर्छ, त्यति मात्र भयो नि. तर जसले चाहिँ यो हृदय चक्रलाई एक्टिभ गर्यो नि, यसबाट चाहिँ उनीहरूलाई के फरक पर्छ त भन्दाखेरि, यसबाट धेरै कुराहरू फरक पर्छ. हामी गर्छौँ, हामी परमात्मा र आत्माको मिलनको कुरा गर्छौँ. कसरी मिलन हुन्छ, कहाँबाट गर्ने त? हाम्रो यस्तै प्रोसेसहरूबाट चाहिँ हामीलाई हाम्रो पुर्खाहरूले हामीलाई सिकाइरहेको छ. हेर्नुहोस् त, यो हृदय चक्रले चाहिँ हामीलाई एउटा ब्यालेन्स बनाउन सिकाउँछ, एउटा कामनेस गर्न खोज्छ, गर्न सिकाउँछ यसले. त्यो ब्लु कलरको के थियो, डिनोटेसन हो क्या यो? वास्तवमा त्यो एउटा कामनेस नै हो. त्यो हृदय चक्रको पनि त्यस्तो नै लाइट ब्लु कलरको नै उसको साइन नै त्यस्तै छ. ए, त्यो साइनसँग नै मिलाउनु खोजेको हो. त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि, त्यो चक्रले अर्को कुरा चाहिँ, ह्युमन बिङ्स हामी मान्छेलाई चाहिँ अरूलाई चाहिँ माया गर्न फोर्स गराउँछ नि भित्रैबाट, क्रूरता जान्छ भनौँ न. माया प्रेम सद्भावै बढाउने कुराहरू भयो नि. जहाँनिर माया प्रेम र सद्भाव आउँछ त्यहाँ ईश्वरका कुराहरू आउँछन्. अब त्यो माया प्रेम र सद्भावको बाटो खुल्ने बित्तिकै ईश्वरीय देन, ईश्वरीय शक्तिको प्रवेश त सजिलो भयो नि. हामी त्यहाँ प्रवेश गरौँ या ईश्वरीय शक्ति त्यहाँ प्रवेश गर्छ नि, एउटै कुरा भयो. हाम्रो मिलन त त्यो बिन्दु त्यहीँ भयो नि है. जे त्यसरी हृदय मन शक्ति हृदय चक्र यसरी छ. अनि त्यसपछि हामीले जुन देखिरहेछौँ बाहिरको चाहिँ आठवटा अष्टदल कमल है, अष्टदल कमलको यो पहिलो चक्का, यो पहिलो चक्कामा जाउँ पहिला है. यो शरीरको प्रतीक, हाम्रो शरीर भनेपछि शरीर हाम्रो बााउन्डरी बााउन्डरी लगाइदियो होइन, हजुर. अनि त्योभन्दा गएर बाहिर के छ त भन्दाखेरि, अष्टदल कमलको रूपमा छ. यसलाई हामीले अब अष्टमातृकाको प्रतीक पनि गर्नु मिल्यो. हामीलाई आठ डिफ्रेन्ट काइन्ड अफ डिभाइन मदर पावर्स, हामी जहिले पनि बच्चैदेखि हामीलाई त्यही अष्टमातृका हार्ती माता नै भन्ने गरिदिन्छ, किनभने पावरलाई आमाको रूपमा लिएको छ, शक्तिलाई पोजिटिभ शक्तिलाई आमाको रूपमा लिएको छ. त्यही भएर हामीले चाहिँ अष्टमातृका भनेर चाहिँ भनिदियौँ. त्यसलाई चाहिँ हाम्रो शरीरको बाहिरी घेरामा चाहिँ यही अष्टमातृकाको शक्तिले हामीलाई त्यो रक्षा गरेको भन्नु पऱ्यो. त्यसपछिबाट बाहिर जुन आइरहेको जुन घेरा देख्नु भएको छ, शरीरभन्दा बाहिर त्यसपछि के आउँछ त भन्दाखेरि, एक किसिमको शक्ति, इनर श्राइन, एउटा ज्योति, आत्मज्योति भन्छौँ. भित्रदेखि एउटा ज्योति, ज्वालाकै चिन्ह भयो त्यो, यो ज्वाला नै हो त्यो वास्तवमा नि. अब हामीलाई एकदम रिस उठ्दाखेरि कालो निलो पिरो किसिमको हुँदाखेरि चाहिँ त्यो किसिमको कालो निलो चाहिँ हाम्रो निस्केर हुन्छ. शान्त स्वभाव हुँदाखेरि श्वेत अथवा चाहिँ पहेँलो एउटा सात्विक रूपबाट चाहिँ एउटा शान्त कलर निस्केर हुन्छ. त्यो ज्वाला नै निकाल्नको लागि नै त्यो ज्वाला तेजोमय हुन्छ, एउटा शक्ति हुन्छ है. यो यसरी चाहिँ हाम्रो शरीरको एउटा संरचना, एउटा स्पिरिचुअल बडीको चाहिँ एउटा संरचनालाई हामीले चाहिँ महापूजा मण्डप भनेर चाहिँ आफ्नो अगाडि राखेर त्यसमा चाहिँ अब हामीले अक्षता आखे भन्छौँ होइन, त्यो आखे राखेर पूजा गर्छौँ. त्यो आखे भनेको चाहिँ हाम्रो पृथ्वी तत्त्व रूपमा राखिएको छ, त्यहाँनिर पञ्चतत्त्वकै स्वरूपहरू हुन्छ त्यसमा. अनि त्यसपछि आएर हामीले यहाँ धान पनि प्रयोग गर्छौँ, धान पनि है. धान भन्ने बित्तिकै धानमा हाम्रो मान्यता अनुसारले त्यसमा पानीको अंश भइरहन्छ, पानीको रूप मतलब सिम्बल सबै सिम्बोलिक हुन्छ हाम्रो कुराहरू. यहाँ कुनै देवताको मूर्तिको कुराहरू आउँदैन, शक्तिको त स्वरूप हुँदैन हामीलाई थाहा छ है. त्यसले गर्दाखेरि यो धानलाई चाहिँ हामीले जल तत्त्वको रूपमा चाहिँ लिएको छ. अब त्यसपछि हामीले चाहिँ यहाँनिर कालो मासको दाल, मास पनि युज गर्छौँ होइन, भटमास पनि बाँकी नै छ. कालो मासको दालको रूपमा चाहिँ भन्नुपर्दाखेरि, कालो मासको दाललाई चाहिँ यहाँनिर तेजको रूपमा प्रयोग गरेको छ, तेज तत्त्वको रूपमा है. हामीलाई तपाईँहरूलाई थाहा, हामीलाई चाहिँ यो हुन्छ नि, हामीलाई त्यो मासको दाल खाएपछि हाम्रो स्वरमा त्यो रुगा सुगा लगाएर मासको दाल खाए बलियो शक्ति पावर आउँछ. पहिला पहिला त मासको दाल के छोराले खान्छ के कुराले खान्छ भन्थ्यो, चना मलाई जस्तै मासलाई पनि भन्थ्यो, शक्ति भएकोले छोरा मैले धेरै शक्ति मतलब प्रयोग गरेर चाहिँ काम गर्नुपर्ने भएकोले है. त्यही भएर अब यहाँनिर कालो भटमासको पनि कालो यहाँनिर स्वरूप आउँछ. कालो भटमास भन्ने बित्तिकै त्यो वायु तत्त्वमा गएको छ. वायु धेरै भटमास चाहिँ नखानु होला, पेट सेट गडबड पनि हुनसक्छ है. त्यो वायुसँग सम्बन्धित कुराहरू थियो. खेसँगमा चाहिँ अन्डालाई वायु तत्त्व लिएको छ, यसमा चाहिँ हामीलाई भटमासलाई वायु तत्त्वको रूपमा लिएको छ. अनि अर्को एउटा ताया, लावा होइन,
जसलाई चाहिँ आकाश फुल पनि भन्छौँ आकाश तत्त्वको रूपमा चाहिँ तायालाई चाहिँ प्रयोग गरिएछ त्यसैले गर्दाखेरि यो पञ्चतत्त्वको रूपमै महापूजा मण्डपभित्र राखेर हामीले चाहिँ त्यहाँ मन्त्र स्तोत्र पूजा गरेर युनिभर्ससँग चाहिँ शक्ति लिएर चाहिँ हामीले त्यो ग्रहण गर्ने त्यसरी यो महापूजा मण्डप र आफू भन्ने चाहिँ एउटै हो त्यहाँबाट हामीले शक्ति ग्रहण गरेको र आफूले शक्ति लिइसकेपछि अब त सङ्घर्षका कुराहरू आयो सङ्घर्ष गर्नुपर्छ लाइफमा अब काम गर्ने पावर पनि आयो सबै चिजहरू आयो त्यस कारणले गर्दाखेरि यो महापूजाको मण्डप चाहिँ महापूजा मतलब प्रपरै हुनु पऱ्यो अब यो जे पाइ त्यो बनाएर त अब शक्ति लिउँ भनेर त मिल्दैन नि हुन्छ म यो यही कुरा गरेर राख्दाखेरि यो मण्डपबारे कुरा भइराख्दा म दर्शकबिन म यहाँलाई के जानकारी दिउँ भन्दाखेरि यो हाम्रो मण्डप चाहिँ होइन जुन उहाँले जुन विश्वास गरी आइसकेपछि कुरा छ यसलाई अब एउटा चित्रमा त उतार्नु पर्यो होइन यो अब मण्डपको बनाउने सिलसिलामा चाहिँ हाम्रा नेपालका वरिष्ठै भनौँ न होइन हाम्रा वरिष्ठ चित्रकारविद भनौँ वा होइन आर्टिस्ट भन्दा सबैभन्दा सजिलो होला मलाई त्यो वर्ड ठ्याक्कै मैले लिन सकिनँ हाम्रो आर्टिस्ट वैकुण्ठ श्रेष्ठ हुनुहुन्छ होइन उहाँ बाल्टिमोरमा हुनुहुन्छ होइन उहाँ र उहाँको टिम है उहाँहरूले चाहिँ धेरै मेहनतका साथ उहाँले व्यक्त गर्नुभएका कुराहरूलाई होइन मूर्त अमूर्त रूपमा चाहिँ जुन एउटा व्यक्त गर्नुपर्ने छ एउटा मण्डपमा निकाल्नुपर्ने छ त्यसमा चाहिँ हाम्रो एकदमै हाम्रा श्रद्धेय हाम्रा आर्टिस्ट है हाम्रा अग्रज वैकुण्ठ श्रेष्ठ है र उहाँको टिम उहाँको पनि टिम छ छुट्टै होइन उहाँहरूले पनि धेरै नै योगदान दिनुभएको छ सुशन मानन्दर उहाँले चाहिँ यो कलर गर्नको लागि चाहिँ सुशन मानन्दरले धेरै हेल्प गर्नुभएको छ हजुर भनेपछि उहाँहरू उहाँको टिम लगायत उहाँको टिम जुन छ उहाँले धेरै हेल्प गरेर गर्नुभएको छ होइन र मलाई अहिले यही कुरा गरेर झस्ट के याद आयो भन्दाखेरि मैले योपालि तपाईँले जुन गराइदिनु भयो त्यो त हाम्रो धेरैले एप्रिसिएट गरेकै छ है त्यसमा अब मलाई पनि एउटा सुस्छ र अरूले पनि धेरैले क्वेसन सोधेको कुरा चाहिँ के भन्दाखेरि तपाईँले एउटा कस्तो मजाले अरू बेलादेखि सगुन लिइसकेपछि सगुन खान दिनु भएन सबैलाई होइन खेसँग लिइसकेपछि खेसँग लिएपछि चाहिँ तपाईँले रोक्नु भयो होइन खान दिनु भएन अनि के उन लायो भने कौतुलता भयो त्यही बिचमा चाहिँ के भयो त भन्दाखेरि हाम्रो एउटा बहिनीले चाहिँ यो के हाम्रो यमराजको प्रतीक रे भनेर यमराजको एउटा प्रतीक हाम्रो यो साइट्रस फ्रुट होइन फ्रुट एउटा उहाँले देब्रे हातले पक्रेर दायाँ हातले चाहिँ कुचो लाउँदै बाहिर गएर पहिला त्यसलाई चाहिँ यमराज विसर्जन विसर्जन गर्यो विसर्जन गरेपछि मात्रै यो चाहिँ पहिला पहिला हामी नदेखेको होइन यो के हो त त्यसबारे अलिकति सुस्छ यो प्रश्न चाहिँ पहिला उता भर्जिनियाको टिमबाट पनि आथ्यो हामीले चाहिँ यो कतिपय कुराहरू हामीले अब छोडेर आइसक्यौँ होइन अनि त्यो कुनै चिज पुरानै चिजलाई हामीले एड गर्दाखेरि अब हाम्रो लागि नौलो हुन थाल्यो है अब हामीले यो सबै चिजहरू आयु साधना भनौँ न एक किसिमले आयु साधना आफूलाई चाहिँ आयु लम्ब्याउनुको लागि एक किसिमको आयु साधना पनि हो आयु भन्ने बित्तिकै त्यहाँ कोषको कुरा आउँछ भन्दाखेरि यमराजकै कुरा आउनु भयो त्यहाँनिर यमराजको प्रतीकको रूपमा नेपालमा भएदेखि बिमिर तसी बिमिरालाई अथवा चाहिँ झम्सी अथवा कुनै त्यस्तो चाहिँ एउटा अमिलो अमिलो फ्रुट्सलाई चाहिँ राखिदिन्छौँ यमराज स्विट हुँदैन कि अनि त्यसलाई चाहिँ राखेर हामी थापना गर्छौँ हामीले महापूजा गर्दाखेरि चाहिँ हामीले आफूलाई मात्र महापूजा गर्दैनौँ नि त्यहाँ तपाईँले देख्नुभयो देवमण्ड भनेर देवताहरूको लागि पनि राखेको छौँ ए हो त है देवमण्ड त्यहाँ यमराजदेखि लिएर इष्ट देवता सबै देवताहरू आउँछन् तपाईँले त्यसपछि अर्को देवता अर्को नि सानो मण्डल देख्नुभयो जहाँ चाहिँ सम्पूर्ण जीव चराचुरुङ्गीहरू सम्पूर्ण प्राणीहरूको लागि पनि राखेको छौँ है हामी आफू मात्र राम्रो भनेर होइन कि सम्पूर्ण प्राणी जगतलाई नै राम्रो बनाउनुको लागि यो महापूजाको उद्देश्य त त्यस्तै हो त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ यमराज पनि थापना भएको छ त्यो कस्तो मान्यता छ भन्दाखेरि यमराजलाई देखाएर हामीले सगुन लिन चाहिँ हुँदैन त्यो शक्ति उसले लिएर जान्छ त्यस भएर सबैको हातमा सगुन छ खाउँ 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 लागिहाल्छ खान दिएको छैन रिस पनि उठ्यो होला है मैले त खान दिएँ होइन किनभने अब यमराज विसर्जन भएको छैन त यमराज विसर्जन गरिसकेपछि मात्रै खेसँग लिएपछि अब हाम्रो चाहिँ नराम्रो चिजहरू सबै अब चाहिँ गयो बाहिर यमराजले खिचेर लिएर गयो यमराज भन्ने चिज नराम्रोमा मात्रै होइन राम्रोमा पनि हाम्रो त देवताको रूपमा भन्छौँ उसले चाहिँ हाम्रो नराम्रो चिजलाई चाहिँ किल गरिदिएको छ नराम्रो नेगेटिभ एनर्जीलाई चाहिँ उसले आफ्नो साथमा लिएर गएको छ अनि हामीसँग त राम्रै राम्रो गुणहरू छिड्केको छ त्यसपछि चाहिँ हामीले सगुन ग्रहण गर्दाखेरि एउटा पर्फेक्टनेस आउने भयो त्यहाँनिर त्यस कारणले गर्दाखेरि त्यो यमराज हुँदै चाहिँ त्यो गर्न लगाएको नलगाएको होइन अनि त्यो कुचो भन्ने बित्तिकै हामीले कस्तो मान्नुपर्छ भने कुचोको रूपमा चाहिँ अब त्यहाँ थापना गर्छौँ कुचो भनेको एउटा ब्रह्माको रूप ब्रह्माको प्रतीक है
अनि जहिले पनि हामीले तपाईँले देख्नु याद छ होला, हामीले पहिला पहिला नेपालमा वैद्यवाहरू गर्दाखेरि झारफुक गर्दाखेरि कुचोले चाहिँ फुफू गर्दै झारिदिने है, याद छ तपाईँलाई? अहिले पनि छ होला त्यो कुचोले चाहिँ नेगेटिभ एनर्जीलाई चाहिँ रिमुभ गर्ने काम गर्छ कुचोले। त्यही भएर हाम्रो घरमा कुचोहरू कुचोले बढाल्दै बढाल्दै चाहिँ घर बाहिरसम्म लगिदिन्छौँ नि, भनेको घरको नराम्रो चिजहरू बाहिर जाओस्। फेरि कुचोको ठाउँ कहाँ भन्दाखेरि मेन गेटको ढोकाको पछाडि पछाडि, ताकि त्यो बाटो चाहिँ क्रस गरेर नराम्रो चिज नआउनु आउनै नसकोस्। अब त्यो कुचोले चाहिँ यमराज आफै जाऊ भने पनि जाँदैन है, यमराजको शक्ति धेरै स्ट्रङ हुन्छ। त्यो कुचो नि ब्रह्मा सँगैसँगै राखेर यमराजलाई पनि सँगैसँगै राखेर हामी सबैको चाहिँ नराम्रो चिज सबै विसर्जन गरिदिएको त्यो पार्ट हो त्यसमा चाहिँ त्यस्तो। अनि अब त्यहाँ चाहिँ कुराहरू उठेको, हाम्रो लेडी भोलिन्टियरहरूले पनि कुराहरू उठाउनु भएको थियो कि यो पूजा गर्ने जति काम चाहिँ हाम्रै मात्रै हो, तपाईँहरू चाहिँ चट्ट बस्ने होइन, यो पूजा गरिदिने सबै कामहरू चाहिँ हामीले किन गर्नुपर्ने होइन, त्यो कुरा पनि आए। अनि अर्को एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ अर्को एउटा बहिनीले के सोध्नु भएको थियो भन्दाखेरि, केटा मान्छे चाहिँ सधैँ राइटतिर, हामी चाहिँ किन लेफ्टतिर भन्ने कुरा पनि गर्नुभयो है। तपाईँलाई धन्यवाद छ यो क्वेसनको लागि, धेरैले मलाई सोध्ने पनि गर्छ गर्नुहुन्छ उहाँहरूले। यो वास्तवमा हाम्रो यो डिस्क्रिमिनेसन होइन, जहिले पनि यो पूजा आजा भन्ने बित्तिकै शक्तिका कुरा आयो, शक्ति है। केटी मान्छेहरू चाहिँ सबै शक्तिको प्रतीकको रूपमा राखेको छ, त्यही भएर उनीहरूले पूजा गर्दाखेरि उनीहरूले रिसिभ गर्ने नै के भन्दा सिनमु लिन्छ। सिनमु भने द्याट द सिम्बल अफ पावर, शक्तिको रूपमा, अब लक्ष्मीको रूपमा जे भन्ने पनि हुन्छ शक्तिमै भयो। अनि पुरुषलाई चाहिँ कसरी चाहिँ त्यो राखिएको छ, पुरुषलाई चाहिँ राइट ह्यान्ड साइडमा राखिएको छ, अनि आइमाईलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा राखिएको छ। पुरुष र स्त्रीलाई चाहिँ यसरी चाहिँ ठाउँ दिएको छ, जसरी हामीले सिनमु झोला नहाएकोमा राख्छौँ, जुन ठाउँमा हामी झोला नहाएकोमा राख्छौँ त्यो राइट ह्यान्ड साइड पर्छ, त्यो भनेको शिवको रूप, यानि कि ज्ञानको रूप, त्यो भनेको मेल पावर, मेल एनर्जी, केटा मान्छे भनौँ न, केटा मान्छे ओके, थकाली र नकी, थकाली नकी भनेर होइन, थकालीको रूपमा चाहिँ हामी सिन झोला नहाएकालाई राख्छौँ केटा मान्छेको रूपमा। अनि सिनमु भनेपछि चाहिँ शक्तिको रूपमा गयो, त्यहाँ चाहिँ थकाली नकीको रूपमा राख्छौँ। अब देउता पूजा भन्ने बित्तिकै नै त्यहाँनिर ज्ञानभन्दा पनि शक्तिको कुराहरू बढी आयो हाम्रोमा है। अब शक्तिको प्रतीक को त भन्दाखेरि त आइमाईहरू नै परे, त्यस कारणले गर्दाखेरि केटी मान्छेहरूलाई चाहिँ यो सगुन दिएर यो जुन यो महपूजामा मात्र नभइकन जुन पनि सगुन, चाहे विवाहमा होस्, चाहे व्रतबन्धमा, चाहे यीमा होस्, जेसुकै पूजामा होस्, केटा मान्छेले सगुन लाएर टिका लाएर दिएको छैन है। सबै केटी मान्छेले दिएको मतलब शक्तिलाई शक्तिकै रूपमा राखेर केटी मान्छेले नै मात्र दिनु पर्यो। जस्तै अब मैले मेरो श्रीमतीलाई सगुन दिनु भएन कि, बरु मेरो छोरीले चाहिँ दिन सक्छ, दिन सक्छ होइन, मेरो मुवाले दिन सक्नुहुन्छ, तर मैले चाहिँ मेरो श्रीमतीलाई दिने होइन, होइन, केटा मान्छेले नदिऊँ, किनभने त्यो शक्तिको रूपमा नै होइन। अब यसरी चाहिँ हाम्रो शरीरमा, हामीले शरीरमा हेऱ्यो भनेदेखि हाम्रो यो एक्सन एउटा शक्तिको प्रतीक, सबै शक्तिको एक्सन सबै लेफ्ट ह्यान्ड साइडमै छ हाम्रो। जस्तो हार्ट सबैभन्दा इम्पोर्टेन्ट साइडमा कहाँ छ, हार्ट छ, हार्ट कहाँ छ, लेफ्ट ह्यान्ड साइडमै हुन्छ। त्यो हार्ट नहुने हो भने फेरि अरू फङ्सनको हामी कुरै नगरौँ। हाम्रो ब्रेनलाई पनि सिम्पली डिभाइड चाहिँ दुइटा डिभाइड गऱ्यो भनेदेखि त्यसमा एउटा मेमोरी एउटा एक्सनमा जान्छ हाम्रो ब्रेनको। एक्सन चाहिँ लेफ्टमा हुन्छ, मेमोरी चाहिँ राइटमा पर्न आउँछ। अनि अर्को म के भन्छु भन्दाखेरि हामी तान्त्रिक विद्यामा चाहिँ हामी दीक्षा लिने, मैले तपाईँले पूजाहरू गर्दा पनि देब्रे हात चलाउनु भएको पनि मैले याद गरेको छु। हामी तलेजु भगवतीमा पूजा गर्दाखेरि भित्र अरू अरू शक्तिको पूजा गर्दाखेरि, चण्डी पूजा गर्दाखेरि राइट ह्यान्डले पूजा नगरिकन देब्रे हातले पूजा गर्दा हुन्छ। देब्रे पार्ट भनेको शक्तिको पार्ट भयो। अरू बेला हामीले देब्रे हातले दियो भनेदेखि होइन होइन दाहिने हात युज गर भन्ने हामीलाई त्यो भन्छन्। त्यो भनेको मतलबै देब्रे सबै यो लेफ्ट सबै पार्ट नै शक्तिको रूपमा आएको छ। त्यही भएर यसमा डिस्क्रिमिनेसनको कुराहरू होइन, यहाँ त सम्मानको कुराहरू छ। त्यसपछि हाम्रो युनिभर्समा भएको कुराहरूलाई चाहिँ हामीले यो यो जुन मेल र फिमेल पावरलाई चाहिँ यो दुइटाको इनर्जीलाई कसरी युटिलाइज गर्ने भनेर एउटा हाम्रो एक्सर्साइज पनि हो, एक्सर्साइज वा भनौँ प्रोसेसमा आइरहेको प्रोसिडियरै भयो। हजुर हो नि। भनेपछि होइन बहिनी तपाईँलाई पनि क्लियर भयो होला, त्यसै गरी दर्शकलाईहरूलाई पनि क्लियर भयो होला होइन, यो चाहिँ डिस्क्रिमिनेसन त पक्कै होइन रहेछ होइन, यो चाहिँ हाम्रो युनिभर्समा भएको जुन एउटा शक्तिहरूलाई चाहिँ सन्तुलन गर्ने र त्यो शक्तिलाई चाहिँ कहाँनिर कसरी प्रयोग गर्ने भन्ने एउटा हाम्रो एउटा प्रोसेस वा प्रोसिड्योर होइन, एउटा मेकानिजम जुन छ त्यसमा चाहिँ आएको रहेछ होइन। यसको लागि तपाईँलाई धेरै धेरै थ्याङ्क यू है, यो कुराहरू यो
प्रश्नको लागि धन्यवाद है. यस्तो प्रश्नहरू आओस् अझै पनि आओस्, कतिपय मैले भन्दा भन्दा पनि बिर्सिन्छु, त्यो प्रश्न आयो भने बल्ल मेरो दिमागमा क्लिक हुन्छ. म यस्तो नेपालको विभिन्न ठाउँमा जाँदाखेरि पनि देखिरहेको के छ त भन्दाखेरि, त्यो मेन्स्ट्रुएसनको बेलामा त्यो आइमाई मान्छेलाई अझ गाउँ गाउँतिर कुना काप्चामा त घर बाहिरै राख्ने, गोठमा राख्ने गर्छ, छाउ प्रथी भन्छ हजुर. तर अब हाम्रो काठमाडौँको कुरा वा भनौँ हाम्रो यो अलिकति समग्रमा कुरा गर्ने हो भने के देखिया छ भन्दाखेरि, त्यो चार दिन बार्नै पर्ने, भगवान्को पूजा पनि गर्न नहुने भन्ने जुन कुराहरू छ त्यसले डिस्क्रिमिनेसनको कुराहरूतिर वा ह्युमिलिएट हुने देखिँदो रहेछ क्या आइमाई मान्छेहरूमा. त्यो टाइम पिरियडमा घरमा कुनै पूजा हुँदाखेरि आफू चाहिँ एकदम अलग्गै गरेर बसिराख्नु पर्ने जुन एउटा छ नि होइन, त्यो के हो, त्यो के हाम्रो के पूजा आजामा हाम्रो यो वैदिक विधि वा तान्त्रिक विधिमा के यो मेन्स्ट्रुएसन हुने टाइममा त्यो महिनावारी हुने त्यो टाइममा त्यो चार दिन कि हामी छुटेरै बस्नुपर्ने पूजा गरेर नहुने त्यस्तो केही छ कतै लेखेको यसबारे अलिकति हामी सबैलाई अलिकति भनिदिनु. एकदम एकदम एकदमै राम्रो प्रश्न, प्रश्नलाई फेरि एकचोटि थ्याङ्क्यु तपाईँलाई धन्यवाद है. किनभने जहाँ पनि जहिले पनि मैले यसको उत्तर इन्डिभिजुअली पनि दिइरहेकै हुन्छु, आज तपाईँले यो युनाइटेड नेवा युएसएको ई दबुबाट चाहिँ सबै दर्शक महानुभावहरूलाई मेरो कुराभन्दा पनि जुन वैदिक कुराहरू जुन छन् जुन प्र्याक्टिकल छन् त्यो कुराहरूलाई चाहिँ मैले अगाडि राख्ने जुन एउटा मौका दिनुभयो नि त्यसको लागि फेरि एकचोटि धन्यवाद. किनभने यो त एकदमै कमन प्रब्लम हो, यो चाहिँ कतै कतै त डिस्क्रिमिनेसन भएको पनि छ नै भन्छु म. हजुर म छैन भन्दिनँ, किन भन्दाखेरि गाउँघरको त कुरै नगरौँ. यति धेरै म गाउँघरमा घुम्दाखेरि पनि त्यो छाउप्रति भनेर गोठमा सुत्ने, गोठमा है, कुनै सेक्युरिटी हुँदैन, गनाउने ठाउँमा झन् त्यो टाइममा झन् उनीहरूलाई एउटा शुद्धता एउटा प्युरिफाई एउटा शुद्ध राम्रो ठाउँमा राख्नुपर्ने सफा सुग्घर गर्नुपर्ने ठाउँ बेला चाहिँ देउता रिसाउँछ रे, देउता रिसाउने रे भनेर घरभित्र पनि नहुल्याइदिने. अब यो कुरीति भन्छु म चाहिँ, कुरीति यो कुरीतिलाई हटाउनुको लागि आज मैले यहाँ बोलेर पनि हुँदैन, यसको लागि चाहिँ एजुकेसन नै चाहिने हुन्छ, शिक्षाले मात्रै हटाउन सक्छ. यो कु भनेकै नराम्रो चिज हो, त्यो नराम्रो चिज हटाउनुको लागि अँध्यारो हटाउनुको लागि त उज्यालो चाहिन्छ. उज्यालो भनेको त केवल ज्ञान शिक्षाले मात्र नै आउँछ यो चिजहरू. हामी इक्वालिटीका कुराहरू गर्छौँ होइन. अब हाम्रो चाहिँ समाज पहिलेदेखि नै एउटा पुरुष प्रधान समाज हो, पेट्रियार्चल हाम्रो सोसाइटी हो. अब हुनु जानु पनि स्वाभाविक भयो, हाम्रा ऋषिमुनिहरूको नामले पनि ऋषिमुनिहरू मात्रै आए, त्यहाँ ऋषि पत्नीहरूको नाम चाहिँ कतै पनि आएन होइन. ऋषिका चाहिँ जति उनीहरूले आफूले आविष्कार गरे सबै गरे त्यसमा पछाडि त ऋषि पत्नीहरूको पनि धेरै हात त थियो. त्यो ऋषिमध्ये कति ऋषि पत्नी मतलब लेडिजहरू पनि भएको भएदेखि उनीहरूले आफ्नो लागि पनि नियमहरू बनाउँथ्यो होला. हजुर, त्यो अहिलेको कन्स्टिट्युसन जस्तै हुने संविधान जस्तै है, उस बेलाको संविधानको रूपमा बनाएका पुराणमा लेखेका कुराहरूलाई. त्यही भएर त म पुराणलाई चाहिँ एकछिन छोडेर हाम्रो नेवारमा चाहिँ कुनै पनि पुराणलाई चाहिँ दिएको छैन. हाम्रो विधिहरूमा पुराण पुराणको छैन, वैदिकै हुन्छ तान्त्रिकै हुन्छ सिधा त्यसमै. पुराण त वेदलाई पनि अझ बुझोस् भनेर कथापात्रहरूलाई राखेर चाहिँ मान्छेलाई एउटा राइट ट्र्याकमा ल्याउनलाई शिक्षा दिने एउटा कोर्स बुक जस्तो मात्र भयो त्यहाँनिर होइन. त्योभन्दा माथि जानु छ कि हामीलाई, हाम्रो कुरा हामी युनिभर्सको कुराहरू गर्छौँ, परमात्माको कुराहरू गर्छौँ, पुराणवादी सोचमा छैनौँ हामी है. पुराणलाई हामी टाढा राख्छौँ. यदि पुराणलाई हामीले फलो गरेछौँ भने त यदि पुराण अनुसारले त इन्डियामा पनि त्यो पुराण त चल्छ नि. हजुर, तर हामीले गरिआएका कुराहरू कसरी उनीहरूभन्दा हामी डिफ्रेन्ट छौँ त? जस्तै म पूजा गर्दैन यदि त्यो भयो, त्यो पुराणसँग सम्बन्धित छैन. त्यो शुद्ध हाम्रो त अझ रुद्र यामले तन्त्र जुन तन्त्रको बेस होइन, त्यो तन्त्रमा आधारित बनाएर राखेको भएर अरूभन्दा नि हिन्दुजममा सनातन वैदिक सनातन धर्म मान्ने नै भए तापनि हामी अरूभन्दा चाहिँ डिफ्रेन्ट भयौँ. म अब फोकस आउँछु त्यसमा तपाईँको यो प्रश्नमा. अब यहाँनिर प्रश्न आउँछ जुन एउटा प्रकृतिले नै एउटा आमा भन्ने सो अवसर दिएको छ प्रकृतिले यहाँ केटी मान्छेहरूलाई होइन, मातृवात्सल्यता. अब यसमा यो पिरियड हुने टाइमको कुराहरूलाई चार दिन बार्नुपर्ने, किन चार दिन बार्नुपर्ने भन्ने सन्दर्भमा त्यो चार दिन चाहिँ रेस्ट गर भन्ने खोजे हो. हाम्रो साइन्सले पनि भन्छ त्यो टाइममा उनीहरूको हर्मोन्स बायोलोजिकल फिगरमा भित्र चाहिँ एउटा हर्मोन्सहरू चाहिँ नयाँ अब त्यो गडबड भइरहने प्रड्युस भइरहने, यो उनीहरूको मानसिक अवस्था पनि त्यो टाइममा चाहिँ अलिकति स्टेडी हुँदैन, चिरचिरे हुने गाह्रो हुने त्यो सबै चिज भएकोले चार दिन रेस्ट गर भन्यो. चार दिन छुट्टी, नत्र त एउटा आइमाईलाई बिहान किचनभित्र पसेदेखि लिएर
त्यो किचनबाट निस्किनु पऱ्यो, त्यसपछि सबै बच्चाहरूलाई हेर्नु पऱ्यो, घर सफा गर्नुपऱ्यो, सबै गर्नुपऱ्यो. यो सबै चिज त एउटा मसिन जस्तो काम गर्नुपर्ने अवस्थाहरू. हामीले अहिले यहाँ अमेरिकाको सन्दर्भमा भनिरहेका छैनौँ, हामी जुन नेपालकै सन्दर्भ गर्नुपर्दाखेरि पनि अहिले पनि छ, केही केही घरमा छैन होला होइन, अमेरिकातिर पनि सन्दर्भमा जोड्न ल्याउँ, किन भन्दा हाम्रो दर्शक महानुभावहरू अमेरिकामा धेरै हुनुहुन्छ. म आउँछु, डेफिनेटली आउँछु, म डेफिनेटली आउँछु. यहाँ पनि त्यो छ नि, नभएको होइन नि, तर मैले त्यो सन्दर्भमा आउँछु म होइन. हाम्रो बेस त्यो भएकोले हामीले त्यो चिजलाई पनि हामीले त्यहाँ समाउनुपर्छ. हुन त यस्तो भन्दाखेरि त्यहाँ नेपालकोहरूले चाहिँ अलिकति हामीलाई शिक्षा बढी दियो भन्दो रहेछ कि, मलाई त्यसरी कमेन्ट हुने शिक्षाको कुरा होइन, यसलाई शिक्षाको रूपमा मैले भन्नु खोजेँ होइन. मैले जे जानेको छु, बुझेको छु, देखेको छु, रिसर्चमा आएको छ, त्यो चिजलाई मैले अगाडि राखिदिएको मात्रै हुँ. यो बिना प्रमाण मैले पनि केही पनि भनिरहेको छैन, मेरो बोली होइन यो, मेरो रिसर्चको भाषाहरूमा जे शब्दमा निस्क्यो त्यही चिज भनिरहेको छु होइन. योभन्दा स्ट्रङ अर्को चाहिँ अरू छ, फिलोसफीहरू छ भनेदेखि म अझ पनि एक्सेप्ट पनि गर्छु. मैले पनि सिक्नुपर्छ, नोबडी इज पर्फेक्ट. अब जुन चाहिँ यहाँनिर कुराहरू आइरहेछ, र जसोलाई भन्दा चार दिन छुट्टीलाई चाहिँ थिमत्य थिमज्यो भनेर अलग्गै राखिदियो, सुन्न पनि नदिने कुराहरू भयो. अनि त्यसपछि अनि मैले के भने, यो त राम्रो अवसर हो नि, चार दिन छुट्टी पाउने, कामसाम पनि गर्नु पऱ्यो, आनन्दले सुनिदिने भन्दाखेरि कस्तो एन्सर तपाईँले चाहिँ सुन्नुभयो भने छक्क पर्नुहुन्छ. त्यो बेला त झन् त के झन् काम गराउँछ अरे, पर्दा सर्दादेखि लिएर ठुल्ठुलो चिज धुलाउँ धुने काम, त्यो त गर्नु मिल्छ नि भनेर चामल खिलाउने, धान कुर्ने सबै काम गराउँछ अरे, झन् बढी कि. अब त्यसलाई पनि मिसयुज भयो भनौँ न, तर चार दिन छुट्टी भयो भने छुट्टी पनि पाएन. अब छुनु हुँदैन, यो हुँदैन, त्यो हुँदैन भन्दाखेरि म पोइन्ट बाई पोइन्टमा जान्छु है. अब छुनु हुँदैन जसले भन्नुहुन्छ नि, त्यो मान्छे चाहिँ छोरी बच्चा त्यो छोरी हुन्जेलसम्म उसलाई छुनेपान लगाउँदैन, किचनमा यताउता केही पनि गर्न लाउँदैन. जब उसको बिहा हुन्छ नि, लोग्नेको घरमा जान्छ नि, अनि ज जसले हुँदैन भनिरहेको त्यो सासूहरूले नै के भन्छ भने, त्यो बेला अच्छा कामा चाहिँ माझ ढुङ्गम्बरी तिमी केटाको के छोराको आमा भइसक्यो हेर्नुहोस् न. अब यसमा म के भन्छु भने, अब पहिला हुने चाहिँ त्यो पिरियडको प्रकृति र अनि के छोराको आमा भइसकेपछिको प्रकृतिमा त फरक त होइन होला, प्रकृति त एउटै हो. त्यो बेला चाहिँ एकदमै अशुद्ध हुने अरे, अनि पछि आएर चाहिँ एकैचोटि कसरी चाहिँ शुद्ध भइरहेको होला, छोरा पाएपछि छोरा पाए शुद्ध भयो अरे. यहाँनिर चाहिँ मान्छेको आफ्नो स्वार्थ जोडियो कि, यहाँनिर मान्छेको यो स्वार्थ यसरी जोडियो कि, अब बुहारीले पनि हुँदैन काम गर्नु मिल्दैन भनेपछि अब सासू आफै गएर काम गर्नु जानु पऱ्यो अथवा अरू काम गर्नु जानु पऱ्यो कि. अनि मान्छेलाई आफूलाई अनुकूलता हुने किसिमबाट नियम बनाएको छ है. अनि त्यहाँबाट चाहिँ ल्यामहरू भन्दाखेरि यसबाट पनि क्लियर हुन्छ, ए त्यो बेला त हुन्छ भन्दाखेरि हामीले त्यसलाई त्यसरी छिछि दुर दुर तरिकाले चाहिँ हेला गरेर डिस्क्रिमिनेसनमा त्यसरी डिस्क्रिमिनेसन गर्नु पनि जरुरी त थिएन नि त भन्ने कुरा बुझ्यो होला. सरसफाइमा ध्यान दिनु जरुरी छ है, त्यो आफ्नो ठाउँमा छ. अनि दोस्रो पक्ष चाहिँ म अर्को एउटा पोइन्ट म के भन्छु भन्दाखेरि, ल भनौँ न ठुल्ठुलो कामहरू हुन्छ, बिहामै भनौँ न, आजसम्म तपाईँलाई कुनै एउटा त्यस्तो बिहा याद छ, कुनै पनि बेहुलीको चाहिँ अब पिरियड भयो अरे, अब त्यो बिहा नै पोस्टपोन भयो भन्ने चिज अहिले कहिले सुन्नु भएको छ तपाईँ? छैन छैन, त्यो त एकदम ठिक कुरा. त्यो त भएको त छ होला नि त्यो बेला पनि पिरियड त, अनि के पोसिबिलिटी छ होइन. अब त्यहाँनिर कस्तो एउटा नियम निकालिदियो भन्दाखेरि, त्यो हाम्रो त्यो वृद्ध श्राद्ध एउटा गर्ने छ, पितृलाई आह्वान गरेर गरेपछि के पनि भाग्नु पर्दैन भन्ने नियम हामीमा छ. भनेपछि हामीले त्यसलाई चाहिँ सामान्य रूपबाट चाहिँ लिइरहेको रहेछ नि त भन्ने कुरा त त्यहाँबाट पनि बुझिन्छ. यो त हामीले आफूले हाम्रो दिमागमा नचाहिने चाहिने भन्दा बेसी चाहिँ एउटा विकृति चाहिँ जन्माएर बसिरहेको छौँ कि हामी, त्यो जङ्कै धेरै जङ्क भयो कि हामीमा. अनि हामीले त उज्यालो त्यसमा देख्दै देखेनौँ. त्यसपछि त शुद्धिकरण गर भनेको छ नि होइन, प्युरिफाई शुद्ध गर, नुहाइधुवाई गरेर शुद्ध गरेपछि त्यसलाई त त्यस्तो तरिकाले त लिएकै छैन नि, त्यो बार्नुपर्छ, यो गरेपछि पाप लाग्छ. यो धर्म र पापलाई जोडेर हेर्नुहोस् न, यति धेरै मान्छेले यहाँ फाइदा पनि उठायो, त्यो नबुझ्ने बित्तिकै त्यसलाई मान्छेलाई फेयर डर क्रिएट गरेर त्यो डरमा चाहिँ मान्छेलाई रुल गर्न खोज्यो कि त्यहाँनिर. प्रकृतिभित्र चाहिँ भएका कुराहरू, प्रकृतिमा अशुद्ध नहुने चिज भएको भएदेखि त सायद त्यो हुँदै हुँदैन थियो होला. जुन चिजबाट एउटा मातृवात्सल्यताको प्रेम, एउटा आमा बन्ने सुअवसर पाउने, त्यो चाहिँ कसरी चाहिँ अशुद्ध हुन्छ, त्यो आफैले पनि हामीले पनि कहिले काहीँ यसो सोच्नुपर्छ है. अब यहाँ चाहिँ यति धेरै भइसक्यो कि, अब बुढापाकाहरूले भनेपछि यो मान्दै मान्दैन हुँदैन भनेपछि उनीहरूको कुरा काट्न नै अप्ठ्यारो भयो, त्यो अगेन्स्टमा पनि जान्न सक्ने हुन्छ. त्यो अगेन्स्ट जान्न सक्ने बित्तिकै मन लाए पनि नलाए पनि बार्नु पऱ्यो, त्यसलाई फलो गर्नु पऱ्यो. अनि त्यो कहिलेकाहीँ कतिपय कुराहरूमा हामीले विद्रोह पनि गर्नुपर्छ कि,
लजिकल भित्र हो सांस्कृतिक भित्र नै गर्नुपर्छ त्यो नगरेसम्म चेन्ज चाहिँ आउँदैन त्यो हिम्मत हुनुपर्छ त्यो गर्नुपर्छ त्यो किन समय देशकाल परिस्थिति समय हुने जहिले पनि एउटै छैन जहिले परिवर्तनशीलै छ नि चेन्ज ल्याउनुहोस् चेन्ज कसरी ल्याउने हामी आफूबाट चेन्ज गर्ने हो अरूले चेन्ज गरिदिएला भने बस्ने होइन हामी आफूले चेन्ज गर्ने हो भनेको त्यसको मतलब संरचनालाई ध्वस्त गर्नु भन्दाखेरि होइन एउटा दायराभित्र बसेर अनुशासित भएर चाहिँ हामीले कुरीतिहरूलाई कुविचारहरूलाई प्रतिस्थापित गर्दै राम्रो सद्विचारहरूलाई स्थापना गर्दै जानुपर्छ हजुर है हाम्रो बासवज्यूले एकदमै समसामयिक कुरा उठाउनु भयो होइन सांस्कृतिक विद्रोह है यो रमाइलो एउटा टपिक हुनसक्छ होइन हामी कुनै दिन फेरि यो सांस्कृतिक विद्रोहकै बारेमा बसेर गफगाफ पनि गरौँला अब यसै सन्दर्भमा केही तपाईँलाई भन्न मन लागेका कुराहरू बाँकी छन् भने किन भन्दा हामीले समय धेरै लियौँ आज स्पेसली मैले तपाईँहरूलाई यहाँ दर्शन महानुभावहरूलाई म एउटै रिक्वेस्ट गर्न चाहन्छु किनभने हाम्रो कल्चर हाम्रो संस्कृति हाम्रो भाषा हाम्रो एउटा शान हो हाम्रो परिचय हो त्यसैमा हामी घमण्ड गर्छौँ हाम्रोसँग यस्तो छ भनेर हाम्रो एउटा गौरवको रूपबाट हामी लिन्छौँ त्यो चिजलाई चाहिँ हामीले बुझेर गरौँ अनि बुझेपछि बुझौँ अब टिचर बनौँ टिचर बन्नको लागि सिक्नु पऱ्यो नि त्यही भएर पहिला आफू टिचर बनौँ त्यसपछि तपाईँ आफ्नो छोराछोरीलाई पढाउनुहोस् सिकाउनुहोस् आफ्नो हाम्रो कल्चर चाहिँ वाहियत छैन त्यसमा कुनै पनि त्यो विकृतिहरू चाहिँ छ भने त्यसलाई चाहिँ हामीले फिल्टर गरौँ हजुर मोडिफाई गरौँ समय सान्दर्भिक त्यसलाई चाहिँ जोडौँ र विश्वमा हामीले हाम्रो परिचय हाम्रो संस्कृति हो यस्तो यस्तो छ भनेर हामी चाहिँ गौरवका साथ चाहिँ हामी देखाउन सकौँ कसैले क्वेसन गर्यो भनेदेखि आई डोन्ट नो भन्न नपरोस् त्यो रेडिमेड एन्सर भन्छु है म आई डोन्ट नो त्यो रेडिमेड एन्सरबाट चाहिँ टाढा बस्छौँ त्यहाँबाट चाहिँ मुक्त हौँ तपाईँहरू पनि जान्नुहोस् बुझ्नुहोस् कहाँबाट हुन्छ कसरी हुन्छ सिक्ने हामीसँग एउटा त्यो क्युरियोसिटी हुनु पऱ्यो त्यो क्युरियस हुन्छ कोही मान्छे भनेदेखि त्यसले सिक्न चाहिँ हुनुपर्छ त्यसै कारणले नै युनाइटेड नेवा युएसए र मेरो हामीमा चाहिँ एउटा टक प्रोग्राम चलाइरहेको छौँ त्यसले गर्दा धेरैभन्दा धेरै मान्छेहरू पार्टिसिपेट भइरहनु भएको छ खुसीको कुरा हो कहिले हुन्छ भनेर मलाई धेरैले सोधि पनि रहनुहुन्छ हामी महिनामा एकचोटि हामी गरिरहेको छौँ त्यस्तै प्रकारले हामी महिनामा दुईचोटि पनि हामी गर्नु सक्छौँ त्यस कारणले गर्दाखेरि यहाँहरूको नै प्रोग्राम हो धेरै जति क्वेसनहरू एन्सरहरू क्वेसनहरू छ तपाईँहरूले प्लिज मलाई क्वेसन गर्नुहोस् मेरो इमेलमा basav@newahculture.com पनि तपाईँले गर्न सक्नुहुनेछ र मेरो फेसबुकमा पनि तपाईँले मलाई त्यो राख्न सक्नुहुनेछ यति भन्दै आजको प्रोग्रामको लागि चाहिँ यहाँहरूलाई म ल त दर्शकवृन्द है अब बिट मार्ने मार्ने बेला त भइनसक्यो होइन आज अलिकति हामी कुनै आजको चाहिँ प्रोग्राम चाहिँ हामीले विशुद्ध रूपमा तपाईँहरूबाट आएका क्वेसनहरूलाई चाहिँ प्रोग्राममा ढाल्ने हामीले कोसिस गऱ्यौँ होइन यसै गरिकन क्वेसनहरू हामीलाई धेरै पठाउँदै गर्नुहोस् होइन आफूलाई सुन्न मन लागेको कुराहरू आफूलाई बुझ्न मन लागेका कुराहरू होइन हामीले आफ्नो क्षमताले भ्याएसम्म हामीले बासवजीको सहयोगमा हामीले प्रस्तुत गरिनेछौँ बिसाइज अरू पनि कुनै हाम्रो रिसोर्सहरू तपाईँहरूको माझ पनि कोही हुनुहुन्छ रिसोर्स पर्सनहरू प्लिज हामीलाई एउटा लिङ्कअप गराइदिनुहोस् होइन फोनबाट पनि हुनसक्छ वा हामी यसरी नै मिडियाको तर्फबाट यो श्रव्य दृश्यबाट पनि हामी गर्न सक्छौँ होइन यो भन्दै र फेरि आजको मूल मन्त्र त्यही नै हो समय सापेक्ष रूपमा हामीले आफ्नो धरोहर आफ्नो संस्कृति जुन एउटा हाम्रो नेवा कल्चर छ त्यसलाई हामीले कुन आफ्नो आफ्नो किसिमबाट चाहिँ आफ्नै मौलिक तरिकाबाट यसलाई जोगाउँ र यसलाई हाम्रो अहिले त हामी नेवाहरू 171 देशमा पुगिसकेका छ होइन यो 171 देशवटामा देशमा नै के त भन्दाखेरि नेवा कल्चरलाई हामीले कसरी लाने हो त्यसमा चाहिँ हामीले कोसिस गरौँ र अन्तमा म यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु वर्ल्ड नेवा अर्गनाइजेसनको चाहिँ यो इन्टरनेसनल कन्भेन्सन हाम्रो डिसी एरियामा हुँदैछ होइन यही मार्चको 25th-27th आउनुहोस् त्यहाँ पनि हामी फेस टु फेस गफहरू गरौँ र यही बिचमा हामीले तपाईँहरूले हामीलाई 2-4 त सुन्न सक्नुहुनेछ होइन यो कन्फरेन्स कलमा त्यसमा पनि आउनुहोस् गफ गरौँ हामी सबैजना मिलेर हामीले सक्ने किसिमबाट हाम्रो यो विदेशको माटोमा नेपाली माटोको सुगन्धलाई अगाडि बढाउने चेष्टा गरौँ र यति भन्दै म यो कार्यक्रमको सञ्चालक प्रमेश श्रेष्ठ म आज हाम्रा नियमित हाम्रा स्रोत व्यक्ति होइन श्रद्धेय बासव राजोपाध्यायलाई धन्यवाद भन्दै र यहाँहरूको जुन एउटा
अमूल्य सुझावहरु छ त यहाँहरु सबैलाई म धन्यवाद दिदै र यहाँको जुन एउटा अहिले समय छ जुन हामीलाई सुनिदिनु भयो बुझ्ने चेष्टा गरिराख्नु भएको छ र हामीलाई झकझकै राख्नु भएको छ यसको लागि म मुरी मुरी धन्यवाद दिदै आजको यो युनाइटेड नेवा युएसए को ई दबुबाट म बिदा हुन्छु हस् त नमस्कार